दर्शकबिन, पाँचजनाको ग्याङ दोस्ती बनाएर माइखोलामा पौडी खेल्न आएका मिङ्सु र कृष्णलाई माइखोलाले बगाउँदा मृत्यु भयो। सर, भनेपछि तपाईँहरूको विद्यालयको चाहिँ विद्यार्थीलाई यो माइखोलाले बगाएर यी नजिकैबाट लग है? हो त, खोलाले बगाएर चाहिँ मृत्यु हुने बालबच्चामा पहिलो घटना घट्यो। पहिलो घटना योभन्दा अगाडि थिएन खोलामा? थिएन, एकजनाको चाहिँ तत्कालीन मृत्यु भयो। हजुर हजुर। अनि एकजनालाई चाहिँ अब उपचार गर्न चाहिँ लान खोजेको, लग्दा लग्दै अब घटना घटेको निकै समय पछाडि थाहा भएको कारणले गर्दाखेरि अब त्यस्तो बचाउन सक्ने सम्भावना थिएन। सर, भनेपछि तपाईँहरूको विद्यालयको चाहिँ विद्यार्थीलाई यो माइखोलाले बगाएर यी नजिकैबाट लग है? हो त, यी नजिकैबाट। ए, कतिजना आएको थियो अरे सर पौडी खेल्न? पाँचजना आएको। पाँचजनामा कुरो चाहिँ के भन्दाखेरि, बुद्ध जयन्तीको अवसरमा छुट्टी भएको थियो, स्कुलबाट छुट्टी भएको थियो। अनि त्यो छुट्टीमा चाहिँ अलिक गर्मीको कारणले गर्दा पाँचजना नानीहरू चाहिँ यहाँ पौडी खेल्न यहाँ खोलामा आयो। यहाँ नजिकै माइ खोला रहेछ। हजुर नजिकै। हजुर, त्यो दिन चाहिँ के बाढी नै आएको थियो सर? ठुलै आएको थियो? ठुलै त होइन, जस बाढी चाहिँ मध्यम भनौँ न। ए, बाढी छ है? त्यो दिन चाहिँ बिदा थियो? हजुर, स्कुल बिदाको दिन घरबाट भागेर आयो कि के गरेछन् बच्चाहरू? घरबाटै भागेरै भनौँ न, बुवा आमाको सल्लाह बिनै साथीको ललैमा लागेर। कति कतिमा पढ्थे सर? कक्षा पाँचमा पढ्ने, पाँचमा अध्ययनरत। दुईजनै छात्राहरू? हजुर, दुईजनै छात्रा। ए ए ए, भनेपछि यहाँनिर कहाँनिर ठ्याक्कै उनीहरू कहाँ खेल्दै थिए पाँचजना? यहीँ सर, यहीँनिर यहाँ खेलेपछि खोलाले दुईजनालाई बगाएर लग्यो? हजुर हजुर। बगाएर एकजनालाई कति तलसम्म लग्यो सर? अलिकति जुन तलतिरसम्म? यसो खोला त ठुलो रहेछ नि त नि, माइ खोला त। हजुर हजुर। एकजनालाई चाहिँ दोमुखा, ए अनि दोमुखामा निकाले, एकजनालाई चाहिँ ए नजिक यहाँ। हजुर हजुर, यहाँ निकाले। हजुर, भन्छ उपचार सम्भव भएन? उपचार सम्भव भएन। दर्शकबिन, गएको बुद्ध जयन्तीको दिन सरको विद्यालयका दुईजना चाहिँ बच्चाहरूलाई, छात्राहरूलाई चाहिँ यो माइखोलाले बगाएर चाहिँ मारिदिएको थियो। यो माइखोलामा पौडी खेल्न आउँदाखेरि दुईजना बच्चाहरूको मृत्यु भएको थियो। दर्शकबिन, हामीसँग रहनुहोला, हामीसँग सर मिडियामा आउनुभएको छ, उहाँसँग हामी कुराकानी गर्न चाहन्छौँ। सर नमस्ते। नमस्कार। तपाईँको शुभ नाम? मेरो चाहिँ राजेश कटवाल। सर, ठ्याक्कै तपाईँहरूको विद्यालयको चाहिँ दुईजना चाहिँ विद्यार्थीलाई माइखोलाले, यो खोलाले चाहिँ गएको बुद्ध जयन्तीमा चाहिँ बगाइदिएछ है? हजुर, बगाएर मार्यो। हजुर। कहाँ निकाल्यो चाहिँ एकजनाको लास, अनि अर्को लास चाहिँ कहाँ पुर्यायो? हामी चाहिँ यहाँनेरि एउटा लास चाहिँ यहीँ नजिक हो। हजुर हजुर। अनि त्यहाँदेखि अर्को लास चाहिँ यहाँ दोमुखा। ए, दोमुखामा भेट्नु भयो? हजुर हजुर। कति कति कक्षामा पढ्थे विद्यार्थीहरू? कक्षा पाँचमा अध्ययनरत छात्राहरू हुन्। ए, एकजनाको नाम चाहिँ मिङ्सो लिम्बू र अर्कोको चाहिँ किस्मन लिम्बू। कृष्ण लिम्बू, दुईजना थिए। पाँचै कक्षामा पढ्थे दुइटै? हजुर हजुर। त्यो दिन चाहिँ के भएछ, त्यो दुईवटा विद्यार्थीहरू यहाँ आउँदाखेरि के बिदा थियो सर? ठ्याक्कै त्यो बुद्ध जयन्तीको अवसरमा चाहिँ हामीले, हाम्रो बोर्डिङ हो नि त, बोर्डिङको ले अथवा भनौँ न, नेपालको अधि राज्य प्राय बुद्ध जयन्तीको अवसरमा त छुट्टी हुन्छ, सबै छुट्टी हुन्छ। अनि छुट्टीको अवसरमा चाहिँ बिदा थियो, अनि गर्मीको समय भएको कारणले गर्दा साथीहरूको लहलैमा लागेर, भनौँ न, साथीहरूको लहलैमा पौडी खेल्न। हजुर हजुर। कतिजना आएको रहेछ त्यो दिन चाहिँ? आउन त पाँचजना आएका हुन्, तिनजना चाहिँ सकुसलै, दुईजनालाई चाहिँ अब खोलाले बगायो। बगाएर एकजनाको त उपचार पनि चाहिँ गर्नलाई नजिकैको स्थानीय चाहिँ हस्पिटलमा लग्यो भन्ने सुनेको थियौँ, त्यहाँ सम्भव भयो कि भएन? त्यो सम्भव भएन। पछि कुनै दुवैजनाको सम्भव भएन? एकजनाको चाहिँ अब तत्कालीन मृत्यु भयो। हजुर हजुर। अनि एकजनालाई चाहिँ अब उपचार गर्न चाहिँ लान खोजेको, लग्दा लग्दै अब उपचार सम्भव भएन। ए, सम्भवै भएन, हस्पिटल पुर्याउन पाइएन। हजुर। भनेपछि यो खोला चाहिँ कस्तो सर, यो खोलाले वार्षिक रूपमा मान्छे बगाउने गर्छ कि के गर्छ यहाँ के छ? पहिला चाहिँ यो यहाँ मास्तिर छ नि, एउटा पुल, झोलुङ्गे पुल, झोलुङ्गे पुल नहुँदा चाहिँ प्रायः चाहिँ वर्षमा एक दुईजनाको चाहिँ लगिरहेको थियो, मृत्यु भइरहेको थियो बच्चाहरू, यहाँ स्थानीयहरू। हजुर हजुर। भनेपछि बच्चाहरू नै मार्थ्यो सर, प्रत्येक साल मर्थ्यो, खोलाले मारेर खान्थ्यो अथवा मार्थ्यो खोलाले? एक दुई वर्षमा चाहिँ एकजना चाहिँ अनिवार्य, जसरी बगाउने जसरी भन्थ्यो, यहीँको यहीँ स्थानीय नभए पनि अब कता कसै चाहिँ अब अलिक मस्तिर यहाँ ढकनी साइडकोतिर होइन, बच्चा चाहिँ बगाएकै हुन्थ्यो प्रत्येक साल। तर यो झोलुङ्गे पुल भएको कारणले अहिले चाहिँ त्यति साह्रो, भन्छ मसिनो बच्चा बच्चीहरू त्यति साह्रो बगाउँदैन। भन्छ पहिला चाहिँ बच्चा बच्ची अनि बुढै मान्छेहरू पनि, अलिकति युवा अवस्थाका मान्छेहरू पनि बगाएर मार्थ्यो होला खोलाले। हजुर। यो ठ्याक्कै अहिले हामी चाहिँ दर्शकबिन इलामको
गाउँको माई नगरपालिका वार्ड नम्बर 2 यो चेप्टी र वार्ड नम्बर 8 यो चाहिँ माई नगरपालिका वार्ड नम्बर 8 यो चाहिँ भदभदे नजिकै आएका छौँ। लगभग चाहिँ यो घटना गएको चाहिँ बुद्ध जयन्तीको दिनको घटना हो। दर्शकबिन हामी सघाइरहनु होला चाहिँ माई नगरपालिका वार्ड नम्बर 8 मा चाहिँ संस्थागत विद्यालय बोर्डिङमा पढ्ने चाहिँ दुईजना चाहिँ कक्षा 5 मा अध्ययनरत चाहिँ बालकहरू मिङ्सो आङदेम्बे लिम्बू र किस्त आङदेम्बे लिम्बू दुवैजनाको चाहिँ यो माइखोलाले चाहिँ बगाएर पौडी खेल्ने क्रममा बगाएर चाहिँ माइखोलामा चाहिँ उहाँहरूको मृत्यु भएको थियो। धेरै दुःखद कुरा तपाईँहरूमा हामीले प्रस्तुत गरिरहेका छौँ। यो माइखोलाले सालीमै मान्छे बगाएर मार्छ भन्ने कुरा पनि यहाँमा हामीले चाहिँ स्थानीय सहरबाट हामीले चाहिँ तपाईँहरूलाई हामीले जानकारी गराइरहेका छौँ र सतर्क पनि रहनु होला र गर्मी याममा यहाँहरूले धेरैभन्दा धेरै यहाँहरूलाई गर्मी हुन्छ, पौडी खेल्न आउँदाखेरि अलिकति सतर्कता अपनाउनु होला र आफ्नो चाहिँ गार्जेनहरूले पनि मसिनो बच्चाहरूलाई चाहिँ घरमा चाहिँ राखिदिनु भयो भने खोलाले बगाउँदैन थियो कि भन्ने कुरा पनि यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। है सबैले आफ्आफ्नो घरमा भएका आफ्नो चाहिँ बालबच्चाहरूलाई संरक्षण गरेर राखौँ, कहीँ कतै खेल्न जान नदिउँ, होइन कसै चाहिँ बच्चाहरूको सहारामा कसै बच्चाहरूको चाहिँ लय लयमा लाग्न नदिउँ, हामी यही भन्न चाहन्छौँ। दुःखद घटना घटेको छ। इलामको माई नगरपालिका वार्ड नम्बर 8 चाहिँ स्थानीय 2 बच्चाहरू थिए कक्षा 5 अध्ययनरत, सरसँग हामी कुराकानी गर्छौँ र हामी सँगै रहनु होला। सर, तपाईँहरूको विद्यालय चाहिँ माई नगरपालिका वार्ड नम्बर कतिमा छ? 8 नम्बरमा छ। भनेपछि कति थिए विद्यार्थी कक्षा 5 अहिले घटेर कति पुग्यो? जम्मा हाम्रो क्लास 5 12 थियो स्टुडेन्ट, अहिले चाहिँ 10 पुग्यो, घटेर 10 पुग्यो है। भनेपछि विद्यालयमा सबैजना विद्यालय परिवारै शोकाकुल अवस्था भयो? हजुर, एकदमै शोकाकुल अवस्थामा, त्यसले गर्दा हामीले 2 शोक बिदा दियौँ। ए, भनेपछि विद्यालयमा 2 शोक बिदा दियौँ है, 2 चाहिँ विद्यालय बन्दै भयो। बन्दै शोकाकुल परिवार त छँदैछ, विद्यालय परिवार पनि शोकमा डुब्यो, होइन? सिङ्गो माई नगरपालिका, सिङ्गो नेपालै शोकमा डुबेको अवस्था थियो त्यो दिन है। हजुर, भनेपछि त्यो चाहिँ यहाँ नजिकै निकालेको चाहिँ बच्चालाई मिङ्सोलाई चाहिँ उद्धार गरेर अथवा प्राथमिक उपचार गरेर चाहिँ उहाँलाई बचाउन सक्ने कुनै पनि समय थिएन सर त्यति बेला? लगभग अब समय त्यस्तो थिएन। त्यो घटना अब चाहिँ निकै समय पछाडि घटना घटेको, निकै समय पछाडि थाहा भएको कारणले गर्दाखेरि अब त्यस्तो बचाउन सक्ने सम्भावना थिएन। मिङ्सो कस्तो थियो विद्यालयमा? कतिको ट्यालेन्ट हुन्छ नि उहाँको बानी बेहोरा अथवा उहाँको ह्याबिट, बच्चाले के बन्छु अथवा कति पढ्छु भन्ने खालको एउटा हुन्छ नि टिचरलाई त्यो गाइडलाइन्स गर्दा के भन्नुहुन्थ्यो? मिङ्सो चाहिँ अत्यन्त ज्यानदार, इमान्दारी, जस उच्च सोच राख्ने विलक्षण प्रतिभा भएको एउटा विद्यार्थी थियो भनौँ न। बाजे कुन स्थान ओगट्न सफल हुन्थ्यो मिङ्सोले? मिङ्सो कहिले 3rd-4th हुन्थ्यो। किस्मको चाहिँ के थियो? किस्मन पनि एकदमै ऊ पनि सुशील इमान्दारी नै हो, ऊ दोस्रोसम्म, कहिले 3rd। कृष्ण आङदेम्बे चाहिँ दोस्रोसम्म हुन्थ्यो। करिब कति वर्षको हुन् ती बाबुहरू चाहिँ सर? 10-11 वर्षको सानै उमेरको हुनुहुन्छ। दर्शकबिन हामी सँगै रहनु होला। इलामको माई नगरपालिका वार्ड नम्बर 8 रहेको चाहिँ बोर्डिङ स्कुलमा पढ्दै गरेका चाहिँ दुईजना चाहिँ मिङ्सो लिम्बू र कृष्ण आङदेम्बे लिम्बू आङदेम्बे परिवारका 2 बालकहरूको यो माई खोलाले बगाएर मृत्यु भएको छ। दर्शकबिन, यो माई खोलाले सालीमै मान्छे खाने गर्दछ, सालीमै मान्छे मार्ने गर्दछ। वर्षा याममा, हिउँदो याममा, जुनसुकै याममा पनि यो माई खोलाले चाहिँ मान्छे बगाएर मार्ने काम गर्छ र यहाँ पुल पुलेसा पनि बनाएको छ, झुलुङ्गे पुलहरू छ है, सबै छ। तर यहाँका स्थानीयहरू पौडी खेल्न आउँछन्, यहाँका नानी बाबुहरू, यहाँका स्थानीयहरू त्यति बेला पौडी खेल्ने क्रममा र माई खोला तर्ने क्रममा चाहिँ माई खोलाले बगाएर धेरै मानिसहरूलाई अकालमै ज्यान गुमाइदिएको अवस्था छ भने माई खोलाबाट बच्न हामी कोही पनि सक्दैनौँ। अहिले एकदमै ठुलो छ यो माई खोला, यो तर्न निकै हम्मी पर्छ तपाईँ हामीलाई र स्थानीयहरू यहाँ तर्नुहुन्छ। अहिले पनि माई खोला त ठुलै रहेछ है सर? यो अझै ठुलै छ नि, यो तर्न निकै गाह्रो रहेछ। गाह्रो छ, यहाँ तर्न त सम्भव हुँदैन। यहाँ स्थानीयहरू चाहिँ पहिला यो पुल नहुँदा, झुलुङ्गे पुल नहुँदा चाहिँ के गर्नुहुन्थ्यो? तर्नुहुन्थ्यो खोलै? तर्नुहुन्थ्यो सर? खोला तर्नुहुन्थ्यो, यो ट्युबको माध्यमबाट अथवा बाँसको प्रयोग गरेर चाहिँ, बाँस अथवा ट्युबबाट उहाँहरू तर्नुहुन्थ्यो? हजुर हजुर। भनेपछि वार पार खोला हुँदा पनि उहाँहरू तरेरै आउनुहुन्थ्यो स्थानीय बजार जाँदा, होइन? हजुर, नजिकै वारिपारी गर्दा तर्नुहुन्थ्यो। जस्तो मिङ्सो र अहिले कृष्णको चाहिँ माई खोलाले बगाएर मृत्यु भएको छ है, सुकाकुल परिवारप्रति चाहिँ हामी चाहिँ उहाँहरूलाई धैर्य धारण गर्ने शक्ति पनि मिलोस् भन्न चाहन्छौँ। इटिभी नेपाल चाहिँ अनलाइन टेलिभिजनको होल युनिट है। ठ्याक्कै सर, अनि बच्चाहरू
एकदमै विलक्षण प्रतिभाका थिएछन्। त्यो दिन चाहिँ फ्यामिलीलाई सोद्धाखेरि के भन्नुभयो, कता कसरी यसरी खोलामा आयो भनेर सोद्धा के भन्नुभयो? मैले बुझेअनुसार फ्यामिलीलाई भन्दा पनि उनीहरू अब साथीभाइहरू छुट्टीको दिन भेटघाट भइरहेको छ, साथीभाइहरू भेटघाट हुँदाखेरि अब उनीहरूको ललैमा यता जाउँ उता जाउँ खेल्न जाउँ भन्ने हुँदाखेरि अब गर्मीको समय एउटाले अब पौडी खेल्न जाउँ भन्ने कुराकानी निस्किन्छ नि, अनि तिनीहरू त्यही हो जाउँ जाउँ भने अब त्यही कारणले साथीहरूको उलामुलामा लागेर लैलैमा लागेर खोलामा बगे। भनेपछि परिवारलाई बुवा आमालाई थाहै नदी साथीहरूको लैलैमा दुईटा केटाहरू आए, कृष्ण र मिङ्सु आए, हजुर दुईजना आए, दुईजना आएपछि खोलाले बगाए, हजुर अत्यन्तै दुःखद घटना घट्यो सर। हजुर हो त, यो पहिलोपटक होला विद्यालयमा तपाईँको? हाम्रो विद्यालयमा पहिलोपटक खोलाले बगाएर चाहिँ मृत्यु हुने बालबच्चामा पहिलो घटना घट्यो, पहिलो घटना, योभन्दा अगाडि थिएन खोलामा? थिएन, त्यसरी अथवा त्यस्तो घटना घटेको थिएन, यो अचानक घट्यो, अचानक र अत्यन्तै दर्दनक र अचानक घटेको छ। यो एउटा दुर्लभ घटना पनि घटेको छ दर्शकबिन, हामी सँगै रहनु होला। चाहिँ मिङ्सु र कृष्ण चाहिँ साथीहरूसँग जम्मा पाँचजना खोला खेल्न आउँछन्, पाँचजनामध्ये उहाँहरू तिनजना चाहिँ बाँच्न सफल हुन्छ भने दुईजनाको चाहिँ माई खोलाले यो ठ्याक्कै चाहिँ भदभते र चेप्टीको यो सिमाना झुलुङ्गी पुलदेखि बगाएर उहाँहरूको मृत्यु हुन्छ। नजिकै करिब चाहिँ मिङ्सोलाई चाहिँ नजिकैको चौरीमा यहाँदेखि करिब चाहिँ 500-600 मिटर तलसम्म बगाएपछि होइन सर, उहाँलाई चाहिँ खोलाले बाहिर निकाल्छ भने उहाँलाई प्राथमिक उपचार गर्ने क्रममा उहाँको नजिकैको हस्पिटल सामुदायिक हस्पिटल लाने क्रममा चाहिँ उहाँको मृत्यु भइसकेको हुन्छ भने कृष्ण आङ्देमे लिम्बूको चाहिँ सानो बच्चाको बाबुको चाहिँ लास चाहिँ उहाँको परिवारहरूले चाहिँ दोमुखामा झापाको दोमुखामा उहाँहरूले भेट्नुहुन्छ र त्यसपश्चात उहाँहरूको चाहिँ दाह संस्कार पनि परिवारले गर्नुहुन्छ। दर्शकबिन अत्यन्तै दुःखद घटना घटेको छ, उहाँहरूको चाहिँ दाह संस्कार पनि गरियो एउटै नजिकै च्यान्डालामा गरियो है सर उहाँहरूलाई? हजुर नजिकै उहाँहरूलाई नजिकै एउटा च्यान्डाला माथि त्यो 8 नम्बरको च्यान्डालामा उहाँहरूको दाह संस्कार भयो। हजुर लगभग चाहिँ धेरैमा एउटा शोक पनि छायो है सर, यो माई नगरपालिका वार्ड नम्बर 8 को तपाईँहरूको विद्यालय परिवारमा अनि वार्ड नम्बर 8 का सबै परिवारजनमा? हजुर हो, सबै 8 नम्बरको सबैमा चाहिँ एउटा शोकाकुलको स्थिति भनौँ, सबैमा गाउँमै शोकाकुल अवस्थामै, गाउँमै शोकाकुल अवस्थामा डुबो। हजुर हो, यो घट्नु नहुने घटना थियो है। हजुर हो, धेरै यति बेला लाखौँ दर्शकहरूले हेर्दै हुन्छ है, कसै ले चाहिँ देश विदेशबाट पनि हेर्दै हुन्छ हाम्रो दर्शकहरूले होइन, उहाँहरूलाई चाहिँ सल्लाह सुझाव दिनको लागि तपाईँ के भन्न चाहनुहुन्छ, कस्तो सुझाव दिनुहुन्छ? सल्लाह सुझाव म के दिन चाहन्छु भने अब जति पनि नानीहरू छन् विद्यार्थीहरू पढ्दै गरेका जति पनि नानी तिनीहरूलाई चाहिँ अब प्रत्येक अब अरू भनेको अब स्कुल टाइममा चाहिँ सर मिसहरूले रेख्दै गरिहालिन्छ, अरू अब छुट्टी भएको अवसरमा चाहिँ प्रत्येक बुबा आमाहरूको कर्तव्य भनेको आफ्नो छोराछोरी कहाँ खेल्दैछन् कहाँ जाँदैछन् कस्तो सङ्गत गर्दैछन् साथीभाइ कस्तोसँग गर्दैछन् उनीहरूलाई चाहिँ नियन्त्रण गर्ने रेखदेख गर्ने प्रयास गर्नुपर्छ, रेखदेख कन्ट्रोलमा राख्नुपर्छ, म यही भन् यही सल्लाह सुझाव। नेपालको जुनसुकै कुनामा बसे पनि अथवा विश्वको जुनसुकै कुनामा रहे तापनि होइन, हजुर घरको नजिकै कुलेस हुन्छ, कुलो हुन्छ, नहर पैनी हुन्छ, खोलामा खोल्सी हुन्छ होइन, हजुर हजुर, त्यस्तोमा पौडी खेल्न जान नदिनको लागि आफ्नो गार्जेनले चाहिँ बच्चाहरूलाई सम्हालेर नियन्त्रण नियन्त्रण राख्यो यो घटना नघट कस्तो कस्तो के सङ्गत लाग्दैछन् कस्तो नानीहरूको सङ्गत लाग्दैछन् कस्तो केटाकेटीको सङ्गत लाग्दैछन् त्यो आफूले हेर्नु पऱ्यो, अनि अब त्यही अनुसार त्यही नियन्त्रण बाबाआमाले चाहिँ कन्ट्रोल गर्नु नियन्त्रण र रेखदेख चाहिँ गर्नु पर्यो, बाबाआमाले रेखदेख गर्यो भने घटना घट्दैन। दर्शक पनि हामी सँगै रहन होला, लाखौँ दर्शकले तिनजेलसम्म यो भिडियो सामग्री देश विदेशबाट हेरेर साथ दिनुभयो। आज हामीले माई खोलाले इलामको माई नगरपालिका वार्ड नम्बर 8 र 2 यो चेप्टी र भदभदेको बिचमा रहेको झुलुङ्गे पुलदेखि मन्दिरबाट 5 जना साथीहरू मिलेर आउँछन् पौडी खेल्न, स्थानीय माई नगरपालिका वार्ड नम्बर 8 का चाहिँ बच्चाहरू र सरको चाहिँ बोर्डिङ स्कुलको 2 बाबुहरू र दुवैजनालाई चाहिँ दुवैजना स्थानीय दाजुभाइलाई चाहिँ कृष्ण आङ्देमे लिम्बू र मिङ्सु आङ्देमे लिम्बूलाई चाहिँ यो माई खोलामा पौडी खेल्दा खेल्दै उहाँहरूलाई बगाएर चाहिँ एकजनाको लास नजिकै 500-700 मिटर तलतिर चाहिँ माई खोलाले बगरमा निकाल्छ भने अर्को चाहिँ विद्यार्थीको अर्को छात्राको लास चाहिँ झापाको दोमुखामा निकाल्छ। दर्शकबिन यो दुःखद खबर तपाईँमा आज हामीले ल्याएर आएका थियौँ र सबैजना सचेत रहौँ र शोकाकुल परिवारलाई पनि धैर्य धारण गर्ने शक्ति मिलोस् भन्दै आज हामीले तपाईँलाई चाहिँ सरको चाहिँ बोर्डिङ स्कुलबाट बगेको 2 जना बच्चाहरूको यो भिडियो सामग्री ल्याएर आएका थियौँ, एउटा समाचार ल्याएर आएका थियौँ, कोही कसैमा यस्तो घटना नघटोस् हामी भन्न चाहन्छौँ। यति भन्दै यति दिनसम्म हामीलाई यो भिडियो सामग्रीमा बोलेर साथ दिनुहुने सरलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। सर ल थ्याङ्क यू है, यहाँलाई नमस्ते, ल धन्यवाद है, यहाँले बोलेर साथ दिनुभयो।